yours, I'm a fool for your love. Hello everyone, Namaste. Welcome or welcome back to my channel. Tapaiharulai, mero channel ma swagat cha. It's me, Anusha. Ra hajuraru naya cha bhanne yo channel ma. You can feel free to subscribe my channel. Ra aaja chai ma mero evening routine tapailai dekhauna gairheko chu. Ra around 5:30 ya 5 ma sadai gari chai line garchu near to my window. Ra म यो चिया लिँदै बाहिरको भ्यूहरू हेर्छु एन्ड एज सुन एज आई फिनिस्ड माई टी म चाहिँ गीतहरू प्र्याक्टिस गर्छु होइन कतिवटा गीतहरू कर्ड्सहरू मलाई थाहा हुँदैन र गीतको लिरिक्स पनि थाहा हुँदैन त्यसलाई लेखेर म त्यसलाई प्र्याक्टिस गर्छु र गीत गाइसकेर कतिवटा मेरो काम हुन्छ होइन अनलाइन कामहरू त्योहरू म गर्छु छिटो अन्त त्यो गरिसकेर इभिनिङको खाना पकाउने पनि टाइम हुन्छ र मेरो यो कामहरू गरिसकेर म खाना पकाउँछु र आज चाहिँ म रोटी बनाउनु गइरहेको छु यो रोटी चाहिँ मेरो बाबाको लागि हो यो चाहिँ आशीर्वाद आँटा हो र यो चाहिँ हाम्रो बाबाले चाहिँ तेलको रोटीहरू खानुहुन्न र बाबालाई चाहिँ म यो आँटा मुस्दिरहेको छु रोटीको लागि अनि त्यसको सँग चाहिँ फर्सी बनाइरहेको छु फर्सीको सब्जी र आमाले चाहिँ बजारबाट यो दार्जिलिङ पराठा भन्ने चाहिँ यो चाहिँ लच्छा पराठा हो जुन चाहिँ फ्रोजन पराठा हो यो चाहिँ लोकल मार्केटको या त लोकल बिजनेसको र यो चाहिँ एकदमै राम्रो हुन्छ होइन यो लोकल बिजनेसलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र यो चाहिँ फ्रोजन उयो पराठा लच्छा पराठा हो एकदमै राम्रो हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हुन्छ यसलाई चाहिँ जस्ट तेल या त अब जसले प्रिफर गर्छ घिउ घिउमा गर्दा पनि हुन्छ र म चाहिँ यसमा अहिले तेल लगाइरहेको छु घिउ लगाएको छुइनँ र एकैछिन हुन्छ तपाईँको बेसी टाइम पनि लाग्दैन र हाम्रो बाबाले चाहिँ लच्छा पराठा खानु हुँदैन त्यही भएर म चाहिँ बाबालाई रोटी बनाउँदैछु सुक्खा रोटी रोटी पोलिसकेर चाहिँ बाबालाई मैले अलिकति अमुल बटर लगाइदिएँ र आज चाहिँ फर्सीसँग यो गोर्खा चटनी या त नेवारी अचार भन्दा पनि हुन्छ यो मैले बनाएको र त्योसँग मुन्टा पनि छ र मासु पनि छ अब हामीले खाना खाइसकेँ र म चाहिँ यो मेरो आफ्नो नाइट रुटिन गर्छु र यो चाहिँ मेरो फेस वास हो जुन चाहिँ मैले प्रिभियस भिडियोमा पनि तपाईँलाई यसको बेनिफिट्सहरू भनेको छु र यो मैले मुख धोइसकेको छु र यो मुख धोएर जति पनि मेरो यो नाकको त्यो ब्ल्याकेजहरू छ त्यसलाई चाहिँ म यो मिनिसोको पोर्स स्ट्राइप्स भन्नेले चाहिँ निकाल्छु फर्स्ट चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँको जति पनि ब्ल्याकेजको एरिया छ त्यसलाई चाहिँ पानीले भिजाएर चाहिँ सफ्ट बनाउनुपर्छ अन्त त्यसपछि चाहिँ यो तपाईँले अप्लाई गर्दा हुन्छ यो चाहिँ यस्तो हुन्छ यो लगाएर तपाईँले एटलिस्ट 5-10 मिनट्स चाहिँ राख्नुपर्छ र मैले 5-10 मिनट्स राखिसकेको छु र अब यसलाई म पिल गर्छु यसमा चाहिँ मेरो ब्ल्याकेज निस्केको छ तपाईँले देख्न सक्नुहुन्न होला
र यसमा चाहिँ यो चाहिँ कर्नर कर्नरको जति पनि ब्ल्याकेट्सहरू हुन्छ यो चाहिँ सबै त्यसले रिमुभ गरिदिन्छ त्यसपछि म चाहिँ मामा अर्थको यो उप्टन फेस मार्क विथ सेफ्रन टर्मेरिक एन्ड एप्रिकट ओइल यो लगाउँछु यस चाहिँ के हुन्छ भन्दा चाहिँ एक्चुली चाहिँ यसमा चाहिँ तपाईँको हर्दी छ सेफ्रन छ होइन एप्रिकट छ अन्त यसमा सायद उयो पनि होला चन्दन पनि होला यसले लगाएर चाहिँ एकदमै तपाईँको यु क्यान फिल फ्रेस शीतल हुन्छ क्या को पनि हेर्नु के गर्यो भने तर्सिकन भाग्छ यो अब मान्दैन मसँग बस्नु मानेन हौ तर्स्यो ओके सो यसलाई पनि 10-15 मिनट्स राख्नुपर्छ त्यो राखेर चाहिँ मुख धुँदा हुन्छ तपाईँले त्यसमा पछि चाहिँ मैले तपाईँको पोन्ड्सको यो सिट्स मास्क छ यो लगाउँदैछु यसमा चाहिँ तपाईँको सिरम हुन्छ होइन फेस सिरम यो लगाएर चाहिँ तपाईँले एटलिस्ट 10-15 मिनट्स एकदम स्ट्रगल गर्दैछु मैले यो लगाउनु आई डोन्ट नो यो मेरो फेस सानो भएको हो कि यो स्ट्रेच भएर ठुलो भएको हो कि ओके सो 10-15 मिनट्स ओभर भएको छ यसलाई चाहिँ मुख धुनु हुँदैन यो सिरमलाई चाहिँ फेसमा नै यत्तिकै सोक गर्नु दिनुपर्छ एकदमै सफ्ट हुन्छ एन्ड देन आफ्टर लिप्सको लागि चाहिँ मैले भ्यासलिन नै प्रिफर गर्छु बडीको लागि पनि भ्यासलिन लोसन नै प्रिफर गर्छु र अब मैले सबै मेरो स्किन केयरहरू गरिसकेँ होइन अन्त अब चाहिँ बेड मिलाउँछु र म चाहिँ जहिले पनि एक एकवटा बुकको प्याराग्राफ पढ्छु होइन ह्याबिट बनाएको छु यसरी पढ्ने भनेर एभ्री डे म गर्छु र पढ्दाखेरिमा जुन चाहिँ पनि लाइन मलाई मनपर्छ होइन त्यसलाई चाहिँ म हाइलाइट गर्छु र आफ्टर द्याट म प्रे गर्छु इट्स भेरी इम्पोर्टेन्ट होइन दिनभरिको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ हामी यो चाहिँ ह्याप्पिनेस आजको च्याप्टर चाहिँ र आजको लागि चाहिँ यति नै आई होप यु लाइक्स माई भिडियो थ्याङ्क यू सो मच फर वाचिङ